यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो टेलिभिजनको यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अपूर्व खतिवडा। उहाँ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ। क्याम्ब्रिज विश्वविद्यालयबाट उहाँले स्नातकोत्तर गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ। नेपाल र भारतबीच यतिखेर ठुलो सङ्कट उत्पन्न भएको छ। यसकारण नेपालको झन्नै 372 देखि 85 वर्ग किलोमिटर क्षेत्र कालापानी, लिपुलेक, लिम्पियाधुरा यो क्षेत्र भारतले कब्जा जमाएको छ। उनीहरूको सैन्य दस्ताको ठुलो उपस्थिति त्यहाँ छ। नेपालले त्यसको प्रतिक्रिया स्वरूप जब भारतले नक्सा जारी गर्यो, उनीहरूको उपस्थिति त पहिलेदेखि नै छँदै थियो। तत्पश्चात भारतले नक्सा जारी गर्यो, त्यसको प्रतिक्रिया स्वरूप नेपाल सरकारले पनि नक्सा जारी गर्यो। अब गर्ने के? भारतले त्यो क्षेत्र सैन्य दस्ताको उपस्थितिलाई निरन्तरता दियो भने नेपालले के गर्ने? नेपालका सामुन्ने के विकल्प हुन सक्छ? अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू के भन्छन्? मूलतः राजनीतिक हिसाबले यो समस्या समाधान गर्ने हो कि अन्तर्राष्ट्रियकरण गर्ने पनि हो? यावत विषयहरू छन्। अपूर्व खतिवडासँग आज म समग्र विषयलाई केन्द्रमा राखेर कैयौँ ती जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू। विषयमै म सिधै प्रवेश गरेँ। कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र भनिन्छ 372 देखि 385 वर्ग किलोमिटर क्षेत्र। अब यो क्षेत्र भारतले कब्जा जमायो, उनीहरूको सैनिक ठुलो सङ्ख्यामा उपस्थिति छ। यो विषयलाई तपाईले क्याम्ब्रिज विश्वविद्यालयमा सीमा सम्बन्धी यस्ता समस्याहरू उत्पन्न भयो भने कसरी सुल्झिन्छ, कसरी सुल्झाइनुपर्छ? मानिसहरू इन्टरनेसनल कोर्ट अफ जस्टिसको पनि कुरा गर्छन्, युएनको गुहार्ने कुरा पनि गर्छन्, अथवा अरू खाले फोरमहरूमा पनि प्रस्तुत हुनुपर्छ भन्ने विषय पनि कुरा गर्छन्। तपाईको केही विषय सुनौँ, तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु। यो भनिन्छ नि ढिल्लको देशमा मडीको खोजी, त्यस्तो गर्ने प्रयत्न गरौँ कृपया। हस्, धन्यवाद। विवाद सीमा विवाद मात्र नभएर कुनै पनि विवाद जुन राष्ट्रहरूको बिचमा हुन्छ त्यो राजनीतिक रूपमा छलफलको माध्यमबाट टुङ्ग्याउने प्रयास गरिन्छ। बृहत राजनैतिक विवाद छ भने त्यो अन्तर्राष्ट्रिय संस्थाहरूको अङ्गहरूबाट पनि समाधान गर्ने त्यो प्रक्रिया रहन सक्छ र यदि कानुनी बुँदामै विवाद रह्यो भने अन्तर्राष्ट्रिय अदालतमा गएर समाधान गर्न सकिन्छ। यो चाहिँ सैद्धान्तिक कुरा भयो। तर जहाँसम्म अन्तर्राष्ट्रिय सङ्घ संस्था, विशेष गरी यसमा संयुक्त राष्ट्र सङ्घको साधारण सभा र सुरक्षा परिषदले समाधान गर्न सक्छ कि भन्ने कुरा छ। त्यो भनेको चाहिँ बृहत राजनैतिक विवाद र विशेष गरी सुरक्षा परिषदले चाहिँ अन्तर्राष्ट्रिय सुरक्षा र स्थायित्वसँग सम्बन्धित विषयहरूमा उसले राजनैतिक तवरबाट समाधान गर्छ र उसले कानुनी रूपमा स्पेसिफिकल्ली यो राइट हो, यो ड्युटी हो भनेर गरेको हामीसँग त्यस्तो दृष्टान्तहरू हाल 1945 पछि छैन। यो त्योभन्दा अगाडि लिग अफ नेसन्स हुँदाखेरि केही उदाहरणहरू, कमिसनहरू गठन गरेका थिए, तर त्यो फरक परिस्थिति थियो र कानुनी विवाद चाहिँ अन्तर्राष्ट्रिय अदालतबाट समाधान भएको देखिन्छ। विभिन्न सीमा विवादहरू, बेलायतको नर्वेसँग भएको विवादहरू, क्यामेरुन र नाइजेरियाको हेरौँ, निकारागुआ र कोलम्बियाको हेरौँ, थाइल्यान्ड, क्याम्बोडियाको हेरौँ, विभिन्न विवाद छ। वास्तवमा भन्यो भने इन्टरनेसनल कोर्ट अफ जस्टिस जो संयुक्त राष्ट्र सङ्घको न्यायिक निकाय हो, अदालत हो, उसले फैसला गरेका धेरै मुद्दाहरू चाहिँ सीमासँग सम्बन्धितै छ। तर के होइन भने उसले सीमा विवाद उत्पन्न हुने बित्तिकै समाधान गरिदिन्छ भन्ने चाहिँ होइन। त्यसका केही आधारहरू, त्यसका केही कानुनी बेसिसहरू हुन्छन्। त्यो पूर्ण भयो भने मात्रै उसले आफ्नो क्षेत्राधिकार ग्रहण गर्ने हो। र अहिले हाम्रो जुन चर्चा भइरहेको छ नेपाल र भारतको सम्बन्धमा, त्यो यो अहिले हामीसँग भएको आधार र कानुनी प्रावधान जुन छ
त्यो आधारमा इन्टरनेसनल कोर्ट अफ जस्टिसले नेपाल भारतको विवादलाई समाधान गर्ने अथवा त्यसमा क्षेत्राधिकार ग्रहण गर्ने सम्भावना न्यून छ र सम्भव नभएको जस्तो देखिन्छ। अब सवाल के रह्यो भने त्यो क्षेत्र हाम्रो हो भन्नेमा कुनै शङ्का छैन। उसले कब्जा जमाएको छ। अब यस्तो बेलामा गरिनु चाहिँ के पर्छ? हजुर, एउटा कुरा के हो भने त्यो क्षेत्र हाम्रो हो र हामीले सुगौली सन्धि हेऱ्यौँ र सुगौली सन्धिपछि तत्कालको दुई राष्ट्रको सम्बन्ध हेऱ्यौँ, व्यवहार हेऱ्यौँ भने विभिन्न पत्रहरू आदान प्रदान भएको हेऱ्यौँ भने त्यो क्षेत्र हाम्रो हो भन्नेमा कुनै विवादै रहेन। सुगौली सन्धि पश्चात, तत्काल पश्चात त्यसमा विवादै रहेन, त्यो हो र त्यही अनुसार अहिले नक्सा पनि जारी भएको छ। तर त्यो व्यवहारमा त्यो भए पनि यो समयको अन्तरालको कारणबाट अलिकति त्यसमा जटिलता उत्पन्न भएको छ। हामी चुकेका छौँ, यसको अर्थ चुकेका छौँ भनेर अहिले भन्न त अब हामीले चुकेकै छैनौँ भन्ने नै केस एउटा इम्पोर्टेन्ट छ। यदि हामीले भारतसँग कूटनैतिक सम्बन्ध राखेर वार्ता गर्ने हो भने चाहिँ हामी चुकेकै छैनौँ, यो हामीले सधैँभरि हाम्रो भनिरहेका थियौँ, तिमी अहिले हटेर जाऊ भनेर भन्नुपर्ने छ। तर केही हामीलाई अप्ठ्यारोहरू छन्, जटिलताहरू छन्। जस्तै जटिलता के छ भने म हजुरलाई कानुनको कुरा प्रेजेन्ट गर्छु। सीमा कसरी निर्धारण हुन्छ त राष्ट्रहरूको बिचमा भनेर हेर्ने हो भने सबैभन्दा उपयुक्त तरिका भनेको सीमा सन्धि हो। त्यसमा अब विवाद गर्न पाइएन, त्यसले स्पेसिफिक भनिदिन्छ यो तिम्रो हो, यो हाम्रो हो। यसले पनि भन्दैन नि पूर्व तिम्रो, पश्चिम भारतको अथवा इस्ट इन्डियाको भन्यो। एज तपाईँ र म जो कुरा गर्दा यो व्यावसायिक हामी धर्म निर्वाह गर्छौँ, किनभने यो मुलुकको हामी नागरिक हौँ भन्ने एउटा पक्ष छँदैछ। तर के भनिनुपर्छ वास्तवमा, फ्याक्टमा हामी जानुपर्छ। म यहाँको ध्यान चाहिँ त्यसतर्फ म केन्द्रित गर्न चाहन्छु। एकदमै मेरो पनि त्यही कुरा छ। अब हामीले हाम्रो सीमा हो भन्ने कुरा हामीलाई थाहा छ। हामीले भारतसँग अब वार्ता गर्न जाने हो, भारतसँग वार्ता गर्दाखेरि भारतले पनि त केही उत्तर दिएला, भारतले पनि त आफ्नो तर्क प्रस्तुत गर्ला, भारतले पनि आफ्नो आधारहरू प्रस्तुत गर्न सक्ला। उसले चाहिँ चुप लागेर हामीले भनेको कुरा सबै मान्छ भन्ने त छैन। उसले भन्ने सम्भावना के छ भने अन्तर्राष्ट्रिय कानुनमा तिम्रो सीमाको सन्धि भयो, ठिक छ, तर त्यो सीमाको सन्धिको व्याख्या गर्ने एउटा प्रक्रिया छ। जस्तो भियेना कन्भेन्सन अन ल अफ ट्रिटिज भन्ने छ। त्यो भियेना कन्भेन्सन अन ल अफ ट्रिटिजमा अन्तर्राष्ट्रिय सन्धि कसरी व्याख्या गर्ने भन्ने धारा 31मा उल्लेख छ। अब त्यो धारा 31 को अनुसार के छ भनेदेखि तपाईँले सन्धि व्याख्या गर्दाखेरि त्यसको शब्द, त्यसको अर्थ, वाक्य शब्दको आधारमा मात्र गर्ने होइन। त्यो सन्धि तपाईँले गरिसकेपछि त्यसपछिको तपाईँको सब्सिक्वेन्ट कन्डक्ट, तपाईँ र त्यो राष्ट्रबिचको त्यो सम्बन्धमा अन्य सम्बन्ध, तपाईँको इन्डिभिजुअल्ली युनिल्याटरली तपाईँले गरेको कामहरू के भयो भन्ने आधारमा पनि सन्धि व्याख्या गर्नुपर्छ भन्छ। त्यस आधारमा भारतले गर्न सक्ने तर्क के छ भने हामीले सुगौली सन्धिलाई अहिले इन्टरप्रेट गर्ने हो भने तिम्रो कन्डक्टको कारणबाट तिमीले काली नदी भनेको चाहिँ यो टिङ्कर पासबाट फ्लो हुने नदी नै काली नदी हो भनेर मानिसकेछौ। त्यसैले सुगौली सन्धिलाई अहिले व्याख्या गर्ने हो भने त्यो काली नदी जुन उल्लेख भएको छ सुगौली सन्धिमा त्यो टिङ्कर नदी नै काली नदी हो भनेर भन्छ। अब यो सुन्दाखेरि हाम्रो सर्वसाधारणलाई चाहिँ अचम्मै लाग्छ के, त्यस्तो कहाँ हुन्छ, काली नदी त लिम्पियाधुराईबाट आएको हुन पनि त्यही हो। तर कानुनले के भनिदियो भने तिम्रो कन्डक्टले त तिमीले काली नदीलाई 1860 पछि विशेष गरी नेपालको कन्डक्टबाट त तिमीले टिङ्कर नदीलाई नै काली नदी मानिसक्यौ, किनभने तिमीले त्यसरी नक्सा निकाल्यौ आफ्नो, तिमीले चीनसँग त्यसरी सम्झौता गर्यौ, यत्रो वर्षसम्म तिमीले त्यहाँनिर आफ्नो प्रेजेन्स देखाएनौ, तिमी गएनौ त्यहाँनिर आफ्नो राजकीय अधिकारहरू प्रयोग गरेनौ, त्यहाँ राज्यको उपस्थिति रहेन नेपाल सरकारको भनेपछि त तिमीले परोक्ष रूपमा काली नदी भनेको यही टिङ्कर नदी हो भनेर मानिसकेपछि मैले अघि निवेदन गरेँ नि भियेना कन्भेन्सन अन ल अफ ट्रिटिजको व्याख्या गर्न सन्दर्भमा चाहिँ यसरी व्याख्या गर्नुपर्छ भन्छ। सो यो अनौठो किन हुन्छ भने कानुनी रूपमा चाहिँ टिङ्कर नदी नै काली नदी हो कि भनेर भारतले भन्न सक्ने पहिलो सम्भावना छ र यसको आधार पनि छ उसँग। आधार के हो भने एउटा त भियेना कन्भेन्सन अन ल अफ ट्रिटिजको धारा 31 भने मैले, दोस्रो क्याम्बोडिया र थाइल्यान्डको बिचमा भएको अन्तर्राष्ट्रिय सीमासँग सम्बन्धित विवादमा अन्तर्राष्ट्रिय अदालतले गरेको फैसला, त्यो दुईटा आधारमा उसले त्यो भन्ने सम्भावना छ। त्यसको लागि हामीले त्यसको तयारी गर्नु पर्यो होइन भन्नलाई। दोस्रो भारतले गर्ने तर्क के छ भने अन्तर्राष्ट्रिय कानुनमा यो सीमा र टेरिटोरी सम्बन्धी कानुन चाहिँ के भनिन्छ भने विद्वानहरूले के भन्छन् भने रोमन लको कन्टिन्युएसन, रोमन लबाट प्रभावित छ।
र रोमन लको त्यो प्रभाव हाम्रो कमन लमा पनि देखिया छ र हाम्रो कानुनमा पनि देखिया छ। त्यसलाई चाहिँ के भन्छ भने भोगको सिद्धान्त भन्छ, अथवा जमिनमा तपाईँले केही समयसम्म, लामो समयसम्म अर्काको जमिनमै भोग गर्नुभयो भने त्यो जमिन तपाईँको पनि हुनसक्छ भन्ने राष्ट्रिय कानुनहरू हामी देख्छौँ। भोगाधिकारको आधारमा, भोगाधिकारको आधारमा त्यो रोमन लमा डेभलप भएको प्रिन्सिपल हो। त्यो अन्तर्राष्ट्रिय कानुनमा पनि आयो भन्छ। तर अन्तर्राष्ट्रिय कानुनमा एकदम अलिकति मधुर तरिकाबाट हेर्नुपर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने मेरो सीमा छ, जस्तो नेपालको सीमा छ, नेपालको सीमाभित्र भारत आएर बस्दैमा जतिसुकै बसोस्, 100औं वर्ष बसोस्, त्यो भारतको हुँदैन भन्ने कुरा स्पष्ट छ। तर त्यसको साथसाथै अर्को सिद्धान्त के छ भने यो सिद्धान्त हामीले क्यामेरुन विरुद्ध नाइजेरियाको मुद्दामा आइसिजेले गरेको फैसला हेर्न सक्छौँ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसको प्याराग्राफ 67मा इन्क्लुड गरेको छ। 67 किन मैले किन भनिरहेको छु भने विज्ञहरू आउँछन् अनि यो केस यस्तो छ भनिन्छ, जे भन्नु पनि पाइयो कि त्यो भन्दा 67मा हेऱ्यो भने के भन्छ भने कोही देश आएर बस्दैमा उसको हुने चाहिँ हुँदैन, तर कसैको आफ्नो टेरिटोरी छ, उसले चाहिँ त्यो टेरिटोरीमा लामो समयसम्म कुनै वास्तै गरेन आफ्नो टेरिटोरीलाई, आफ्नो राजकीय उपस्थिति दर्शाएन, त्यहाँ दाबी पनि गरेन, त्यहाँ आफ्नो अधिकार प्रयोग पनि गरेन, त्यहाँको जनतासँग कुनै राज्यको सम्बन्ध राखेन भने के सम्भावना रहन्छ भने केही समयपछि त्यो राज्यले त्यो भूभागमाथिको दाबी छोड्नुपर्ने स्थिति आउन सक्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय कानुनले यसलाई मानेको छ। नजिर त्यो पनि छ र नियम पनि हो। र तर अलिकति भिन्नता छ। तपाईँले सोध्न सक्नुहुन्छ के भनेदेखि जतिसुकै समय बसे पनि उसको चाहिँ नहुने, हाम्रो चाहिँ दाबी छुट्ने, त्यस्तो पनि त त्यो त अलिक फरक भयो नि भन्ने छ। तर अन्तर्राष्ट्रिय कानुनमा यो धेरै समयदेखि लागू भइरहेको नियम छ। अब मैले यो किन उल्लेख गरेको भने यो टेरिटोरी हाम्रो होइन, अब कानुन बमोजिम हामीले पाउँदैनौँ भन्नलाई मैले उल्लेख गरेको होइन। हामी भोलि वार्तामा गयौँ भारतसँग, वार्तामा गयौँ भने भारतले आफ्नो केस त राख्छ, आफ्नो तर्क त राख्छ। र अहिलेको मेरो अध्ययनबाट के देखिन्छ भने अरू पनि हुनसक्छ, अब अध्ययन समय एकदम कम समयमा गरेको अध्ययन भयो, यो दुईवटा तर्क राख्ने सम्भावना एकदमै प्रबल छ। उसले पहिलो कुरा के भन्छ भने सुगौली सन्धिको व्याख्या गर्दा तिमीले अब त्यो अक्षरलाई मात्र हेरेर हुँदैन, तिम्रो कन्डक्टले नै त्यो काली नदी टिङ्कर नदी हो भन्ने कुरा देखायो, त्यसैले त्यसरी व्याख्या गर्नुपर्छ सुगौली सन्धिलाई। र दोस्रो कुरा भनेको चाहिँ तिम्रो उपस्थिति नभएको कारणबाट क्यामेरुन नाइजेरियामा भएको सिद्धान्त बमोजिम, यो एक्वेसेन्सको सिद्धान्त बमोजिम त्यो तिमीले दाबी गर्न पाउँदैनौ, अब अहिले आएर दाबी गर्न पाउँदैनौ भनेर भारतले भन्ने सक्ने सम्भावना त्यहाँ देखिन्छ। अस्ति एसडी मुनि र मेजर मेहता हो कि को एकजनाले अशोक मेहता हो, उहाँले भन्नुभएको पनि, उहाँले कतिको कानुनी तयारी गर्नुभयो मलाई थाहा छैन, तर उहाँहरूले इन्डिकेट गर्न खोज्नु भएको पनि यो दोस्रो तर्क जस्तो देखिन्छ। अब यो दुईटा तर्कलाई हामीले कसरी रिप्लाई गर्ने, त्यो हाम्रो तयारी के रहने हो? हाम्रो तयारी चाहिँ अहिले विशेष गरी यो दुईटा तर्कलाई हामीले काउन्टर कसरी गर्ने, हामीले डिफेन्ड कसरी गर्ने भन्नेमा हुनुपर्ने हो। तर अहिले पनि मैले के देखिरहेको छु भने सुगौली सन्धिको धारा 5 मा काली पूर्व नेपाल भनेको छ, काली भने लिम्पियाधुराबाट सुरु हुन्छ, सो काली चाहिँ हाम्रो के भन्छ टेरिटोरी चाहिँ लिम्पियाधुराबाट सुरु हुन्छ भन्ने जुन आर्गुमेन्ट भइरहेको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको जटिलतालाई नबुझिकन भइरहेको आर्गुमेन्ट हो। त्रुटि हाम्रो तर्फबाट कहाँ देखिन्छ त्यहाँ? किनभने यो त्रुटि पनि केलाउँ, त्यसपछि अर्को पक्ष अर्को तर्फमा हामीले अब मैले अघि भने त्रुटि नभनौँ, हामीलाई च्यालेन्ज कहाँनिर छ भनेदेखि एउटा चाहिँ 1860 देखिको नक्सा हो। नक्साको महत्त्व कहाँ देखिन्छ भने थाइल्यान्ड र क्याम्बोडियाको मुद्दामा नक्साको आधारमा सन्धि भयो एउटा किसिमको, नक्सा तयार भयो अर्को किसिमको, र 20 वर्ष जस्तोसम्म त्यो नक्सा नै प्रयोग गरे थाइल्यान्डले। 20 वर्षपछि थाइल्यान्डले थाहा पायो ओहो यो नक्सामा त गल्ती भएको रहेछ, सन्धि अनुसार हाम्रो हुनुपर्ने मन्दिर त नक्साले त क्याम्बोडियामा पार्दैछ भन्यो। भरे त्यो मुद्दा आइसिजेमा जाँदाखेरि आइसिजेले चाहिँ नक्सै बमोजिम हुनुपर्छ, त्यो आर्टिकल 1 अफ त्यो 1904 ट्रिटी चाहिँ को अनुसार हामी तिमीलाई मन्दिर दिन सक्दैनौँ भनेर आइसिजेले भन्थ्यो। नक्साको महत्त्वको मैले एउटा उदाहरण दिएको, त्यसको मतलब नक्सा हुने बित्तिकै सबै हुन्छ भन्ने चाहिँ होइन नि, फेरि त्यो जेनरलाइज गर्न मिल्दैन। तर एउटा उसले भन्ने चाहिँ 1860 देखि यस्तो नक्सा बनिरहेछ भने तिमीले कुन बेलामा यो नक्सा गलत भयो भनेर भन्यौ त भन्दा 2020 मा आएर र नयाँ नक्सा बनायो भनेपछि यो समयमा तिम्रो
तिमीले प्रोटेस्ट गर्न नसकेको कारणबाट तिमीले छोड्यौ कि भनेर शङ्का गर्ने अज्युम गर्ने सक्ने ठाउँ छ भनेर भारतले भन्न सक्छ। हामीले त्यसलाई रिप्लाई गर्नुपर्ने अवस्था छ। त्यसलाई रिप्लाई गर्न हामी नक्सै देखाउन त सक्दैनौँ, तर त्यसको लागि हामीले यो नक्सा नमानेको अथवा यो नक्सा बमोजिम नगरेको, यो नक्सा एउटा भए पनि हामीले गएर जनगणना त गऱ्यौँ नि त, नक्साभन्दा बाहिर गएर पछिल्लो समयमा पनि चुनाव गऱ्यौँ नि त भन्नेतिर तिरे नि त त्यहाँका जनताले भन्ने कुराहरू एउटा कुरा होला। दोस्रो कुरा के छ भनेदेखि हामीलाई च्यालेन्ज भन्यो न, म च्यालेन्जको कुरामा छ। दोस्रो हामीलाई सबैभन्दा बढी च्यालेन्ज मैले कानुनी दृष्टिकोणबाट हेर्ने हो भने यो सम्बन्धमा हामीले नेपालले चीनसँग गरेको 1961 को सम्झौता हो र त्यसपछि 1963 नेपाल र चीनले त्यो सम्झौता बमोजिम हस्ताक्षर गरेको प्रोटोकल हो। किन म त्यो भन्दैछु भने 1961 यो चीन र भारतको युद्ध हुनुभन्दा अगाडिकै समय हो जस्तो लाग्छ मलाई। त्यति बेला राजा महेन्द्र 1962 उनीहरू पराजित भए 1961 को। हजुर, 1961 राजा महेन्द्र बेजिङ गएर के सन्धि गर्नुभयो भने नेपालको र चीनको सीमाको सम्बन्धमा नेपाल र चीनको सीमा चाहिँ अहिले भारतले भनिरहेको छ नि टिङ्गर पास, त्यो ठाउँबाट सुरु हुन्छ भनेर सम्झौता गर्नुभयो। त्यो सम्झौतामा त्यो उल्लेख छ, स्पष्ट उल्लेख छ र त्यसको आधारमा नक्सा तयार भयो। त्यही सम्झौताको आधारमा नेपाली अक्षरमा नेपाली भाषामा त्यो नक्सा तयार भएको छ, नेपाली र चीन भाषामा, र नेपाल सरकार र चीन सरकारको बिचमा आदान प्रदान भयो त्यो नक्सा। अब भारतले हामीलाई के भन्छ भने यदि तिम्रो यो जमिन चाहिँ लिम्पियाधुराईसम्म थियो भने तिमीले चीनसँग गर्दाखेरि सम्झौता किन तिमीले चाहिँ टिङ्कर पाससम्म मात्रै नेपाल हो भनेर गर्यौ त? यसबाट पनि तिम्रो बाई कन्डक्ट तिमीले चाहिँ हामीले भनिरहेको कुरा चाहिँ स्वीकार गरेछौ भनेर उसले भन्छ। अब यहाँ अलिकति कन्फ्युजन मैले के देखेँ विभिन्न व्यक्तिहरूकोमा भन्दाखेरि त्यो नेपाल र चीन बिचमा भएको सम्झौतामा एउटा शब्द परेको छ लिपुधुरा भन्ने। लिपुधुरा भनेको चाहिँ अपभ्रंश भएर लिम्पियाधुरालाई लिपुधुरा भन्या हो, त्यसकारण नेपाल र चीनको बिचको सम्झौतामा लिम्पियाधुरै भन्या छ भन्ने मैले आर्गुमेन्ट पनि सुने बाहिर। वास्तवमा त्यो होइन। हामीले नेपाल र चीनको बिचमा यो 1963 आदान प्रदान भएको 2018 सालमा आदान प्रदान भएको नक्सा हेऱ्यौँ भने लिपुधुरा भनेर स्पष्ट लेखेको छ र कुन ठाउँलाई लेखेको छ भने टिङ्कर पास भन्दा अलिकति थोरै मास्तिर हाइट अलिकति माथि टिङ्कर पासै लिपुलेख भन्दा ओरै टिङ्कर पास भन्दा अलि मास्तिरलाई लिपुधुरा भनेर लेखेको छ। सो हामीलाई च्यालेन्ज त्यहाँ छ। अब केही व्यक्तिहरूबाट मैले के सुने भने यो पनि मैले छापामा सुनेको कुरा त्यस्तो होइन। त्यस्तो किन होइन भने हाम्रो 1 नम्बर पिलर चाहिँ त्यहाँ हो लिपुधुरामा भनेपछि टिङ्कर पासमा हो, तर हामीले चाहिँ 0 नम्बर पिलर पनि हुन्छ, त्यो चाहिँ त्रिदेशीय बिन्दुको रूपमा भारतको सहमति बिना सेटल गर्न नसक्या भएर चीन र नेपालले चाहिँ 1 देखि 76 नम्बरसम्मको गरेको हो। 0 पिलर हाल्नै बाँकी छ त्रिदेशीय बिन्दुमा, त्यसैले त्यो चाहिँ हाम्रो लिम्पियाधुरा हो भन्ने दाबी त्यो अलिकति किन मिल्दैन भने 3.5 माइल वेस्टमा हो त्यो त्रिदेशीय पोइन्ट भनेर नेपालले भनेको छ। त्यो अहिले भनेको टिङ्कर पासबाट 3.5 माइल वेस्टमा चाहिँ लिपुलेख पर्छ, लिम्पियाधुरा पर्दैन। लिम्पियाधुरा त अझ 70-80 किलोमिटर उता पर्छ। सो त्यो हो भने पनि अब तपाईँले तुलसीगिरी र चीनको विदेश मन्त्रीले त्यति बेला गर्नुभएको सन्धि प्रोटोकल हेर्नुभयो भने चाहिँ त्यहाँ 0 नम्बर पिलरको कुरा गरेको छैन, 1 नम्बरदेखि 76 नम्बरकै कुरा गरेको छ र टेक्निकल ग्रुपले पनि हामीले 3-4 वटा गर्न सकेनौँ, अरू हामीले गऱ्यौँ भनेर रिपोर्ट पनि दिएको छ, त्यसमा 0 को कुरा छैन। त्यो 0 उल्लेख हुनु जरुरी छ कि छैन? किनभने यस्तो हुन्छ कि हुँदैन, इन्टरनेसनल प्र्याक्टिसमा के हुन्छ? होइन, इन्टरनेसनल प्र्याक्टिसमा यही हो भन्ने कुरा चाहिँ छैन, तर 0 हुन सक्छ भनेर कुनै यो प्रोटोकलमा नलेखेको कुरा हुन सक्छ। मैले यो चाहिँ कस्तो भन्दाखेरि डेभिल्स एडभोकेट भएर इन्डियाले भन्न सक्ने कुरा यो भयो, तर हामीले के भन्न सक्छौँ भने होइन, हामीले चीनसँग गरेको यो करेस्पोन्डेन्समा अथवा चीनसँग भएको यो अन्डरस्ट्यान्डिङमा चाहिँ यो 0 पिलर हुनेछ भनेर छ है भन्यो भने इन्डियाले यो आर्गुमेन्ट जब गर्छ चीनसँगको तिम्रो सम्झौता यस्तो थियो भनेर हामीले अफिसियल इन्टरेक्सनको डकुमेन्ट देखाउन सक्यौँ भने हामीले भारतको यो आर्गुमेन्टलाई काउन्टर गर्न सक्छौँ। तर हामीले युनिल्याटरली यो 0 हुन्छ हुनुपर्छ भनेर भनेको कुरा छ भने त्यसले चाहिँ अर्थ राख्दैन, किनभने त्यो त युनिल्याटरली आफ्टर थट हुनसक्छ भनेर कानुनी रूपमा भारतले पनि हेर्न सक्छ। लिम्पियाधुरा एउटा पक्ष भयो, लिपुलेख अर्को भयो, अनि कालापानी। हजुर, कालापानी ओरै छ, अनि त्यो म्याटरको के हुने हो? यो म्याटर भनेको चाहिँ अल्टिमेटली रिभरकै कुरा हो।
रिभर इस्ट नेपाल हो भन्ने कुरामा भारतले पनि क्वेसन गर्न सक्दैन। क्वेसन के हो भने कुन चाहिँ खोलालाई चाहिँ कानुनी रूपमा काली नदी मान्ने हो भनेर भारतले भन्छ। हुन चाहिँ खोला त्यो लिम्पियाधुराईबाट सुरु भयो, त्यसमा त कुनै शङ्कै छैन। उद्गम स्थल काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो, त्यसमा शङ्कै भएन, त्यसमा कुनै दुविधा गर्न आवश्यक पनि छैन। तर अन्तर्राष्ट्रिय कानुन त्यसरी काम गर्दैन। अब यो फ्रस्ट्रेटिङ छ कि म बुझ्छु, हो भने त त्यही हुनुपर्ने हो नि भन्छन्। यो अन्तर्राष्ट्रिय कानुनमा होइन, हाम्रो कानुनमा पनि कहिलेकाहीँ अदालतमा त्यस्तै हुन्छ। यदि हो भने त त्यही अनुसार देऊ न त मलाई न्याय भन्दाखेरि त्यसको प्राविधिक कुराको कारणबाट, मैले भने नि व्याख्याको कारणबाट र भोगको कारणबाट त्यो फरक हुनसक्छ भन्ने कुरा। अब कालापानीको जहाँसँग सम्बन्ध छ, कालापानीकोमा हेर्नुभयो भने भारतले के गरेछ भने 1954मा कालापानी र लिपुलेखको कुरा गर्ने हो भने 1954मा भारत र चीन बिचमा टिबेटको एरियामा ट्रेड गर्ने भनेर सम्झौता भएको छ र त्यो सम्झौतामा स्पष्ट रूपमा लिपुलेख पासबाट हामी ट्रेड गर्ने भनेर उसले भनेको छ। भनेको मतलब लिपुलेख भनेको इन्डियन साइड हो भन्ने कुरा त्यसमा दुई देशीय मात्रै माने उसले भन्यो होइन 1954 देखि। त्यही 1954को सम्झौताको आधारमा सी जिङपिङ र मोदीले 2015मा लिपुलेखबाट कन्टिन्यू गरौँ भनेर भने, जुन हामीले प्रोटेस्ट गर्यौँ। अब उसले 1954मै आधिकारिक रूपमा एउटा थर्ड कन्ट्रीसँग एउटा सम्झौता गरेर असर्ट गरेको हामीले त्यहाँबाट देख्छौँ। अब दुईवटा अरू कन्ट्रीले असर्ट गरेर हाम्रो टेरिटोरी जाने भन्ने चाहिँ हुँदैन। तर फेरि पनि त्यही आर्गुमेन्ट आउँछ क्या, तर तिमीले 1954मा तिमीलाई चित्त बुझाएको थिएन लिपुलेख तिम्रो थियो भने तिमीले किन प्रोटेस्ट गरेनौ भनेर उसले हामीलाई प्रश्न सोध्न सक्ने सम्भावना चाहिँ छ। त्यसको पनि हाम्रो तयारी हुनु पर्यो होइन। हामीले चीनसँग हामीले यसको कुरामा वार्ता गरेका थियौँ, चीनले हामीलाई यसरी रिप्लाई गरेका थियो, अथवा हामीले अरू अन्य फर्मबाट तिमीलाई सिधै डिप्लोमेटिक प्रोटेस्ट नगरे पनि अन्य प्रकारबाट हामीले यो कुरालाई सधैँभरि लाइभ राखेका छौँ र हामीले छोडेको छैनौँ भन्ने चाहिँ प्रमाण हुनु पर्यो। अब खोज्नुपर्ने प्रमाण चाहिँ त्यो हो। जहाँसम्म कालापानीको सवाल छ, कालापानीको सवालमा दुई तिनवटा कुरा छ। मैले अलिकति कन्फ्लिक्टिङ कुरा यो अलिक स्पष्ट हुनु जरुरी छ। हो, हाम्रो जेनरल न्यारेटिभ के हो भने 1961-62मा जब भारत र चाइना बिचमा वार भयो त्यति बेला सैनिक आउन खोजे, भारतीय सैनिक आउन खोजे र राजा महेन्द्रले केही समयको लागि उहाँलाई बस्न त्यहाँ दिने त्यसरी अन्डरस्ट्यान्डिङ भयो भन्ने छ। लिखितम छैन, त्यो बखितमको मात्रै कुरा भयो। धेरै जसो त त्यो नेहरूले चिठी पठाए तर राजाले चिठी नै दिएको भन्ने चाहिँ त्यस्तो कुनै डकुमेन्टले त्यस्तो देखाउँदैन। त्यही त, त्यो चाहिँ खोज्नुपर्ने कुरा चाहिँ त्यो देखिन्छ। नेहरूले चाहिँ चिठी नै लेखेका थिए, त्यो चिठी कहाँ छ, हो कि होइन, त्यो एउटा जस्तो विश्वबन्धु थापाले चिठी नेहरूले पठाएका थिए, उनीहरू पराजित मोडमा थिए, त्यसकारण त्यो फ्रस्ट्रेट भएको बेलामा काहीँ न काहीँ आश्रय दिने काम चाहिँ भयो, तर उनीहरूका लागि सधैँका लागि दिएको विषय चाहिँ होइन भन्ने त्यो उनको त्यो दृष्टिकोण थियो। अब झन् विश्वबन्धु थापाको कुरा हेर्दाखेरि त तत्कालीन भारतको लागि नेपाली राजदूत यदुनाथ खनाल र त्यति बेलाको फरेन सेक्रेटरी, इन्डियाको फरेन सेक्रेटरीको बिचमा सम्झौता समेत भएको छ कालापानीमा केही समयलाई बस्न दिने भन्ने कुरा। यदि हामीसँग नेहरू र त्यो सम्झौता छ भने यो मुद्दा धेरै सरल हुन्छ। यो हाम्रा लागि अनुकूलको भयो, त्यो धेरै नै सरल हुन्छ। हामीले स्वीकारेको कुरा हो उसले। हजुर, हाम्रो भूमि हो भने, नेपालको भूमि हो, स्वीकारेको कुरा हो। किन सरल हुन्छ भनेदेखि त्यसपछि त बस्यो नि त भनेर प्रश्न आउँछ क्या। किन सरल हुन्छ भने अन्तर्राष्ट्रिय कानुनमा जब सीमा विवाद समाधान गर्ने कुरा हुन्छ, कानुन बमोजिम विवाद गर्ने समाधान गर्ने कुरा हुन्छ, त्यो कसरी गरिन्छ भने एउटा प्रिन्सिपल छ। प्रिन्सिपल के भन्छ भने डक्ट्रिन अफ इन्टरटेम्पोरल ल भन्छ। त्यो भने कस्तो हो भने सीमा विवाद चाहिँ आज विवाद आयो, अब आज समाधान गर्न हामी अदालत गयौँ भने अदालतले आजको कानुन प्रयोग गरेर समाधान गरिदिन्छ। तर सीमा विवाद त्यसरी समाधान गर्दैन। उसले के गर्छ भने यो सीमा विवादको तथ्यमा विवाद कहिले सुरु भयो, कानुनमा विवाद कहिले सुरु भयो, कुन पोइन्टबाट चाहिँ वास्तविक विवाद सुरु भयो भनेर हेर्छ, डिटरमाइन गर्छ। त्यसलाई क्रिटिकल डेट्सहरू भन्छ। उसले डिटरमाइन गर्छ, यो कानुनी प्रश्नको लागि त 1860बाट विवाद सुरु भएछ है भनेर मानौँ न, एकछिनलाई भन्यो क्रिटिकल डेट 1860 भन्यो भने उसले अहिलेको कानुन प्रयोग गर्दैन। उसले 1860को अन्तर्राष्ट्रिय कानुनमा सीमासँग सम्बन्धित कुरालाई प्रयोग गर्छ। यो इस्टाब्लिस्ड नर्म हो। अब हामीले यो कुरालाई अलिकति जेनरलाइज गरेका छौँ। हाम्रो तयारी के हुनु पर्यो भने यदि हामीसँग अहिलेको रिसेन्ट प्रमाण छैन भने हाम्रो एउटा लिगल स्ट्राटेजी के हुनसक्छ र विभिन्न देशहरूले गरेका छन्, यो क्रिटिकल डेट्स आफ्नो अनुकूलमा इस्टाब्लिस गर्ने प्रमाण खोजौँ, आर्गुमेन्ट खोजौँ। हामीलाई यो क्रिटिकल डेट्स चाहिँ 1860 इस्टाब्लिस गर्दा फाइदा हुन्छ भने 1860 इस्टाब्लिस गर्ने
र कानुन कति बेलाको लाग्ने भयो भने 1860 को अन्तर्राष्ट्रिय कानुन लाग्ने भयो। अब त्यो त अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीहरूले रिसर्च गरेर ल्याउँछन् होइन। त्यो यो कम्प्लिकेसन छ कि यो सामान्य सुगौली सन्धिको धारा 5 मा यस्तो लेखा छ, पूर्व नेपाल हो, अब जाने इन्डियामा जाने, सरल रूपमा ल देखाउने सन्धि, म्याप देखाउने अनि हस्ताक्षर गर्ने, लिम्पियाधुरा लिएर आउने भने यति सरल छैन। अब हामीले क्रिटिकल डेट्सको बारेमा विचार गर्नु पर्यो, कुन कानुन लगाउँदा हामीलाई फाइदा होला भन्ने विचार गर्नु पर्यो, यो भारतको आर्गुमेन्ट्सहरूलाई हामीले कसरी रेस्पोन्ड गर्ने भन्ने विचार गर्नु पर्यो, भारतले पनि के तयारी गर्न सक्छ भन्ने कुरा पूर्वानुमान गर्नु पर्यो, हामीले उसको तर्फबाट पनि विचार गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। सो भारतले भोलि उठाउन सक्ने प्रश्नको त हामी उत्तर दिन तयार हुनु पर्यो, किनभनेदेखि गर्ने त वार्ताबाटै हो, यो अदालतमा जाने सक्ने सम्भावना छैन। अनि त्यससँगै मैले यसैमा सरी इन्टरप्ट गरेँ, त्यो महाकाली सन्धि जब भयो नि, हजुर, त्यो महाकाली सन्धिमा पनि हाम्रा तर्फबाट गर्नुपर्ने यथेष्ट कामहरू केही नभएको जस्तो पनि देखिन्छ कि यहाँ हो। फरेन मिनिस्टरले त्यस्तो भन्नुभएछ होइन, गल्ती भएछ भनेर। खै मैले फरेन मिनिस्टरले भन्नुभएको हो कि होइन मैले थाहा पाइनँ, मैले न्युजमा हेरेँ। फरेन मिनिस्टरलाई मेरो सुझाव के हो भने हामीबाट गल्ती भएको थियो भनेर नभन्नुहोस्, त्यो एक्सपोज गर्ने विषय होइन, अब होइन, त्यो जरुरी छैन हो। अन्तर्राष्ट्रिय कानुनमा के भनिन्छ भने फुल पावर्स भएको व्यक्तिहरू, राज्यमा फुल पावर्स भनेको जेनरली फरेन मिनिस्टर, प्राइम मिनिस्टर, बोल्ने चिज होइन, यो गर्ने चिजहरू। हजुर, फरेन मिनिस्टर, प्राइम मिनिस्टर र प्रेसिडेन्टले देशको लागि युनिल्याटरली अब्लिगेसन बेयर गर्न सक्छन् भनेर भनेको छ। तर हाम्रो त प्रधानमन्त्रीले भनिदिनु भयो नि त, यो लिम्पियाधुरा चरीचुचे सहितको नक्सा कहाँ थियो, खै मैले त पढेको छैन, मलाई त थाहा भएन हो भनेर बोल्नु भएको छ। 3-4 वटा मुद्दा फैसला भएको छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रपतिले बोलेको युनिल्याटरली एक्सेप्ट गरेको कुराको कारणबाट राज्यले नै एक्सेप्ट गरेको हो भनेर इन्टरप्रेट भएको छ। त्यसैले मेरो सुझाव चाहिँ के हो भने यस्तो कुरा प्रधानमन्त्रीले, राष्ट्रपति र फरेन मिनिस्टरले बोल्नु हुँदैन। हामीले बोल्दा अब त्यसले, मैले त नेपाल सरकारलाई प्रतिनिधित्व गर्दिनँ, त्यो हुने कुरा भएन। म पनि भन्दिनँ हामीबाट त्रुटि भएको छ भनेर। हामीले त्रुटि भएको छ भनेर भारतले भन्छ भने भएको छैन, किन भएको छैन, उनीहरूका लागि प्लस पोइन्ट हो, उनीहरूको लागि प्लस पोइन्ट हुन्छ। हामीले त्यसरी प्रस्तुत हुनु हुँदैन एज अ नेपाली नागरिक हो। यो बेसिक इन्टरनेसनल जिम्मेवारीमा रहेका त झन् प्रस्तुत हुनु भएन, हुनै भएन। मैले अब ठ्याक्कै अहिले उदाहरण मैले बिर्सेँ, तर एउटा आइल्यान्डको उसमा फरेन मिनिस्टरले एकपल्ट के भनिदिनु भएछ भने यो आइल्यान्ड त त्यही देशको हो भनेर भनिदिनु भएछ भाषणमा। भरे त्यो विवाद अन्तर्राष्ट्रिय अदालतमा गयो र त्यो आइल्यान्ड चाहिँ त्यही देशको हो भन्ने आधार प्रस्तुत गर्दाखेरि अदालतले फरेन मिनिस्टरले पनि एउटा कुनै प्रसङ्गमा चाहिँ त्यही देशको हो भनेर बोलेको विषय युनिल्याटरली एक्सेप्ट गरेको कुरालाई आधार बनाएको छ। त्यसकारण फरेन मिनिस्टरले बोल्नु हुँदैन, प्राइम मिनिस्टरले बोल्नु हुँदैन। यस सम्बन्धमा अरू तपाईँको केही भन्नु छ? हजुर, कृपया। त्यो अनि त्यसपछि म अरू विषयमा, जस्तो हजुरले जुन महाकाली सन्धि भन्नुभयो, महाकाली सन्धिमा हामीले के रिप्लाई गर्न सक्छौँ भने महाकाली सन्धिमा हामीले कहाँ छोडेछ, हामीले के भन्यौँ महाकाली सन्धिको प्रस्तावनामा भने महाकाली नदीको उद्गम स्थल चाहिँ नेपाल इन्डियाको महाकाली नदी चाहिँ यो बोर्डर हो, उद्गम स्थल लिम्पियाधुरा हुन्छ कि टिङ्करपास हुन्छ कि लिपुलेख हुन्छ भने कहाँ खोलेको छ त? हाम्रो मान्यता त काली नदीको उद्गम स्थल त लिम्पियाधुरै हो नि। त्यही अन्डरस्ट्यान्डिङको साथ हामीले त्यो ट्रिटी गरे हो। तपाईँ त्यो ट्रिटीलाई इन्टरप्रेट गर्न लाग्नुहुन्छ भने अब त्यहाँ अघि हामीले ट्रिटी व्याख्याको कुरा छ नि, हामी भन्न सक्छौँ त्यो सम्झौता सँगसँगै संसदबाट पास भएको सङ्कल्प प्रस्तावमा त कालापानी नेपालमा ल्याउने भनेर पास भएको छ। हामीले भारतको प्रधानमन्त्रीलाई जोइन्ट स्टेटमेन्टमा भनेका छौँ यहाँ समस्या छ भनेपछि त्यसरी हामीले रिप्लाई गर्ने कुरा भयो। र म अघि एउटा कुरा के जोड्न लाग्थेँ भने यो हामीले वार्ताबाट समाधान गर्नुपर्ने विषय हो होइन, कानुनी रूपमा अदालतमा गएर गर्ने विषय होइन। तर वार्ता कुटनीति भने के हो भन्दा कूटनीतिज्ञ हुनुहुन्छ, तर कूटनीति त यतिकै भ्याक्युममा हुने कुरा होइन। हामीले कूटनीतिक वार्ता गर्दाखेरि पनि त राजनैतिक आधारबाट, हाम्रो त झन् सांस्कृतिक परम्परागत आधार छ, सम्बन्ध छ, त्यसको आधारबाट अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय अर्डरको आधारमा र कानुनको आधारमा त हामी तर्क गर्छौँ नि। हामीले चाहिँ हामी अब सानो देश हो, हाम्रो यस्तो म्याप यस्तो छ, हाम्रो सन्धि यस्तो भएको छ देऊ भनेर मात्र त भएन। त्यसमा त हामीले आधार कारण प्रस्तुत गर्दा कुनै राजनैतिक आधार कारण प्रस्तुत गरौँला, कुनै ऐतिहासिक कुरा प्रस्तुत गरौँला, कानुनी कुरा प्रस्तुत गर्नुपर्छ। किनभने आफ्नो आधार कारणलाई मजबुत बनाउनु त कानुनको आधार दियो भने स्पष्ट हुन्छ। किन हामीले भारतलाई बोलाउँदाखेरि एउटा कुरा भन्न के जरुरी छ भने कानुनको आधारमा हामी कुरा गरौँ। तिमीले हामीलाई सेटिस्फाई गर्न सक्यौ कानुनको आधारमा भने ठिक छ,
नत्र हाम्रो कानुनी आधार, हाम्रो तर्क, हाम्रो राजनैतिक आर्गुमेन्ट छलफललाई तिमीले स्वीकार गर्नुपर्छ, यति इमान्दारिताका साथ तिमी बस्न आऊ भनिसकेपछि हामीले उसले उठाउन नसक्ने कानुनी आधारहरूलाई त आन्सर गर्नलाई त्यो होइन भन्ने त तयारी गर्नु पर्यो। मलाई अचम्म लागेको कुरा के छ भने अहिलेको तयारी भने चाहिँ केवल लिम्पियाधुरा काली नदीको मुहान हो कि होइन र नेपाल चाहिँ लिम्पियाधुराभन्दा पूर्व छ कि छैन भन्ने कुरा, त्यसको जति छलफल भइरहेछ त्यति आवश्यक छैन। किनभनेदेखि 2017 सालमा भारतले नै लिम्पियाधुराबाट काली नदी सुरु हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरिसकेको छ, स्वीकारेको छ। उल्लेख गरेको छ भने कहाँ उल्लेख गरेको छ? आफ्नो नक्सामा। ओके, पोलिटिकल म्याप हेर्नुभयो भने 2017 सालमा यही सन् 2017मा सर्वे डिपार्टमेन्ट अफ इन्डियाले रिलिज गरेको म्यापमा काली भनेर ठ्याक्कै लिम्पियाधुराबाट बग्ने नदीलाई देखाएको छ। सो काली नदी लिम्पियाधुराबाट बग्छ कि बग्दैन भन्ने कुरा त अलमोस्ट मुट भइसक्यो। हामी छलफलमा जाँदा उसले सुरुमा हामीलाई जिस्काउला होइन, अलिकति रिजल्भ टेस्ट गर्न हुँदै होइन यो काली नदी भन्ला, तर अन्तिममा यदि सिरियस इन्गेजमेन्ट भयो भने उसले के भन्छ भने छोडिदिनुहोस्, यो काली नदी लिम्पियाधुराबाट सुरु भयो कि लिपुलेखबाट सुरु भयो कि टिङ्कर पासबाट सुरु भयो यो अर्थ राख्दैन। के अर्थ राख्छ भनेदेखि अब सन्धिको व्याख्या अनुसार गर्दाखेरि यो टिङ्कर पासको नदीलाई चाहिँ कानुनी रूपमा काली नदी मान्नुपर्छ भनेर आर्गुमेन्ट गर्छ। ओके, अब म तपाईँसँग नि इन्टरनेसनल प्र्याक्टिस र एउटा प्र्याक्टिसको कुरा भयो, अर्को अन्तर्राष्ट्रिय कानुन के भन्छ भन्ने एङ्गलबाट र एज अ व्यावसायिक धर्म पनि हामी निर्वाह गरौँ, एज अ नेपाली नागरिक त्यो हिसाबले पनि म प्रस्तुत हुन चाहन्छु। त्यो क्षेत्र हाम्रो, यसमा सारा नेपाली बीच खासै विवाद छैन, हजुर, छोड्न पनि हामी सक्दैनौँ। कथम भारतले त्यो क्षेत्र छोड्न मानेन भने, छोडेन भने तीनवटा विषय हुनसक्छ। एक, प्रधानमन्त्रीले यसैलाई राजनीतिक लाभमा कन्भर्ट गर्ने, 3 वर्षपछि फेरि चुनावमा जाने, त्यो राष्ट्रवादी स्लोगनको रूपमा। 2, नेपालले बहादुरीका साथ भारतसँग भिड्ने। 3, अन्तर्राष्ट्रिय अदालतमा हामी धाउने। चौथो पनि विषय हुनसक्छ, चाइना कार्डको हामी कुरा गर्छौँ, पश्चिमा ताकतहरूलाई प्रयोग गर्ने, अन्तर्राष्ट्रिय फोरमहरूमा उसलाई बेइज्जत गरेर नङ्ग्याएर हिँड्ने, यस्ता विषयहरू अनेकौँ विकल्पहरूको बारेमा हामीले सोच्न सक्छौँ। अनि नेपालमा रहेका भारतीयहरूलाई हामीले गर्नुपर्ने कामहरू अरू पनि बाटाहरू हुन सक्छन्। तपाईँको विचारमा कसरी हामी प्रस्तुत हुनुपर्छ एज एउटा नेपाली सिटिजन प्लस व्यावसायिक धर्म दुवै निर्वाह गर्दा? कृपया। हजुर, अब लडाइँ गर्ने कुरा चाहिँ मैले आन्सर गर्ने भन्दा पनि हाम्रो सुरक्षा निकायहरू कतिको उहाँको विचार के छ, सुरक्षाविदहरूले उत्तर गर्ने कुरा हो जस्तो लाग्छ। जहाँसम्म चाइना कार्डको कुरा छ, चाइना र यहाँ अलिकति कम्प्लिकेसन आएको छ, दुईवटा कम्प्लिकेसन छ मैले इमिडिएटली देखेको। चाइनाले हामीलाई सहयोग एक्सप्लिसिटली प्रत्यक्ष रूपमा नगर्ला कि भन्ने सेन्समा। त्यो के भनेदेखि पहिलो कुरा चाहिँ नेपाल र चाइनाले 61 सालमा सन्धि गरेर एउटा धारणा निर्माण गरेको छ चाइना र नेपालको। त्यसको पछाडि जानलाई चाइनालाई पनि अप्ठ्यारो पर्छ होइन, कि त हामीले देखाउनु पऱ्यो प्रमाण। हाम्रो चाहिँ डिप्लोमेटिक करेस्पोन्डेन्समा त्योभन्दा फरक पश्चिममा हाम्रो बोर्डर हुनेछ भनेर लेखेको। दोस्रो कुरा, चाइनाले मानौँ न अहिले एउटा उदाहरण दिउँ, साउथ चाइना सीको हुन त उसले एक्सप्लिसिटली त्यो आर्गुमेन्ट फर्मल्ली कहीँ दिएको छैन, किनभने उसले त्यो ट्राइब्युनलमा पनि पार्टिसिपेट भएन, ल अफ द सी ट्राइब्युनलमा। तर चाइनाको क्लेम कतिपय आफ्नो एरियामा क्लेम छ, उसको पनि सीमा विवाद छ। उसले सन्धिबाट त्यो अधिकार उत्पन्न नभएर एन्सियन्ट टाइटलबाट उत्पन्न भएको छ भनेर क्लेम गरिरहेछ। एन्सियन्ट टाइटल, ओके, हजुर, जुन चाहिँ भारतले यस विषयमा भारतले गर्ने सक्ने क्लेम हो। सो उसले चाहिँ आएर होइन यसमा त नेपालको ट्रिटी टाइटल महत्त्वपूर्ण छ भनेर एक्सप्लिसिटली यदि हामीलाई भनिदियो भने उसको अरू क्लेमहरू कमजोर हुन्छन् कि, उसको साउथ चाइना सीहरूतिर। सो त्यो उसको त्यो बाजिन्छ कुरा। सो उसले प्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने त्यो सन्दर्भमा त्यसरी एक्सप्लिसिटली आएर सम्भावना कति छ भन्ने पनि अध्ययन गर्नुपर्छ होइन। उसले आफू कन्ट्रडिक्ट हुने गरी गर्दैन। र फेरि हामीले त एकजना मैले ठ्याक्क बिर्सेँ, मैले छापामा पढेँ, यदि चाइनालाई धेरै इन्भल्भ गरायो भने त इन्डियाले अर्को विषयान्तर गर्ने मौका पाउँछ। हेर, हामीले भन्यौँ नि चाइनाले उक्साएर तिमी आएको भनेर, उसले यो वार्तालाई पन्छाउने अर्को बहाना पाउँछ। चाइना कार्ड हामीले प्रयोग गर्नु हुँदैन, अहिले यो दुई देशीय नै बनाउनुपर्छ, छलफलको बहसको विषय दुई देशीय। चाइनाबाट हामीले सहयोग के प्राप्त गर्न सक्छौँ भने यदि कथम कदाचित केही लागेन भने राजनैतिक रूपमा भए पनि यसमा छलफल गरौँ न त संयुक्त राष्ट्र सङ्घमा,
त्यसले हामीलाई स्पेसिफिक बोर्डर डिलिमिटेसन नगरिदिए पनि बोर्डर निर्धारण नगरिदिए पनि राजनैतिक रूपमा त केही हाम्रो तिमीलाई पेल्या छ तिम्रो यस्तो छ भनेर छलफल गर्ने क्रममा ऊ एज ए पर्मानेन्ट मेम्बर अफ द युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल र उसको जुन राजनैतिक हैसियत छ त्यसको कारणबाट केही राजनैतिक रूपमा हामीलाई अन्तर्राष्ट्रिय समुदायमा छलफल गर्ने क्रममा हामीलाई सदासहायता राख्न सक्ला, तर स्पष्ट रूपमा स्पेसिफिक रूपमा उसले हामीलाई सहयोग गर्न सक्ने सम्भावना छैन। त्यसमा समाधान के त भन्ने कुरामा समाधान के हो भने प्रपर कानुनी राजनैतिक भौगोलिक हाइड्रोलोजिकल सबै रिसर्च गरेर अनुसन्धान गरेर तयारी गरेर वार्ता गर्ने हो। र एज अ इन्टरनेसनल लको स्टुडेन्टको नाताबाट यो कानुनी जुन मैले आर्गुमेन्ट्सहरू भने तर्कहरू मैले प्रस्तुत गरेँ ती तर्कहरूको तयारी चाहिँ अझ महत्त्वपूर्ण देखिन्छ। त्यो त्यस अनुरूपको तयारी गरेको नियतै नभएको या त्यसको बारेमा राम्रो ज्ञान हाम्रो नेतृत्व पङ्क्तिले नराखेको या प्रशासकहरू त्यसको बारेमा धेरै विशेषज्ञता हासिल नगरेको अवस्था हो के हो? किनभने बोल्दाखेरि जे पाए त्यही पनि बोलेको देखिन्छ। एज अ होल त्यत्रो तयारी गरेको पनि अर्थ लाग्दैन, घटनाले एकपछि अर्को त्यो के हुनसक्छ? मलाई लाग्दैन। मलाई के लाग्छ भन्दाखेरि यस्तो प्रक्रिया यस्तो तरिकाको तयारीको कुरा यस्तो प्रकारले यो विवाद सिर्जना भएको कुरा र यो क्ल्यारिटीको साथ नेपालले दाबी गरेको चाहिँ 1816 पछि पहिलोपटक हो। 1860 भनौँ न, अझ योभन्दा अगाडि नेपालको इतिहासमा यति स्पष्टसँग हाम्रो यो भूभाग देऊ, यो भूभाग हाम्रो हो भनेर दाबी गरेको यो कुरा हो। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। दोस्रो कुरा, भर्खरै यो विवाद आइरहेको छ, यसको कानुनी पाटो के हुन्छ भन्ने कुरा अध्ययन गर्न समय हामीले त्यो शङ्काको सुविधा राज्यलाई दिनुपर्छ र राज्यसँग त्यो स्रोत साधन छ। र जहाँसम्म यहाँले सोध्नुभयो नि प्रशासकहरूको कुरा, मैले व्यक्तिगत रूपमा केही प्रशासकहरूलाई चिनेको आधारमा भन्दाखेरि हाम्रोमा पनि ज्यादै काबिल त्यो नलेज राख्छन्, त्यो क्षमता राख्ने मानिसहरू छन्, टेक्निकल अन्डरस्ट्यान्डिङ भएको प्रशासक पूर्व प्रशासकहरू यही अन्तर्राष्ट्रिय कानुनकै सन्दर्भमा पनि हुनुहुन्छ र उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने विश्वास छ। अब भोलि मुद्दै गर्ने भन्ने कुरा व्यवहारिक रूपमा एकदमै फरक परिस्थिति निर्माण भएर मुद्दा गर्नुपर्ने स्थिति आयो भने पनि हामीले सल्लाह सुझाव लिन त त्यत्रो संसारभरि रहेका अन्तर्राष्ट्रिय कानुनविदहरूसँग लिन सक्छौँ नि। तर अहिलेको तयारीको लागि नेपालको प्रशासकहरू, नेपालमा रहेका बुद्धिजीवीहरूले गर्न सक्नुहुन्छ जस्तो भन्ने मलाई विश्वास छ। कथम भन्ने भाषा मैले प्रयोग गरेँ फेरि। भारत यस सवालमा वार्ता गर्न चाहेन, हजुर, अनि त्यो क्षेत्र पनि छोडेन भने के गर्ने? अब हेर्नुहोस्, वार्ता गर्न चाहेन भन्ने कुरालाई चाहिँ अब अहिले त अजिम गरे जस्तो भयो। त्यही पनि चाहेन भने के गर्ने भन्दा प्रयास सायद प्रधानमन्त्रीले प्रधानमन्त्री तहमा, परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्री तहमा प्रयास सायद गरेको हुनसक्छ। किन लामो समयको कुराकानी भएको आम सञ्चार माध्यममा पनि आएको छैन। बरु भारतीय सेनाध्यक्ष फ्रन्टमा आएर त्यो विषयलाई अलिकति एक्सपोज गर्ने प्रयत्न गर्नुभयो। यसको अर्थ धेरै समस्या छ भन्ने अर्थ लाग्छ। हामीलाई इन्टिमिडेट गर्न पनि हुनसक्छ भारतीय सेना प्रमुखले भन्नुभएको। तर मलाई के लाग्दैन भने भारतले सधैँभरि यो विषयलाई पन्छाएर अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। किनभने भारतको एउटा आकाङ्क्षा के छ भने विश्व शक्ति बनौँ भन्ने छ र भारतको आकाङ्क्षा आफ्नो सीमामा एउटा प्रकारको सर्टेन्टी ल्याउँ भन्ने छ। त्यसैले भारतले यो कुरालाई पूर्ण रूपमा पन्छाउँछ भन्ने कुरा अहिले नभनौँ। तर पनि यदि गर्दैन भने पनि त्यो गराउने टेबलमा लिएर आउनुपर्ने स्किल भनेको त जबरजस्ती लिएर आउन सकिँदैन। उसलाई डर देखाएर धम्की देखाएर गर्ने त अवस्था होइन। वार्तामा ल्याउन त हाम्रो कुटनैतिक सम्बन्ध, हामी भन्छौँ नि हाम्रो कल्चरल रिलेसनसिप छ, जनता जनताको इन्टरेक्सन छ, यो सबै कुरा प्रयोग गर्नु पर्यो होइन। भन्दैछौँ हामी के भन्दैछौँ भने यो टेरिटोरी हामी लिन्छौँ भनेर, त्यो लिनलाई त भारतमा पनि त्यस्तै किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, वातावरण क्रिएट गर्नु पर्यो। हामीले कानुनी रूपमा स्पष्ट रूपमा सरकारलाई त्यहाँ सम्झायौँ, त्यहाँको सरकार सम्झ्यो मानौँ न। तर त्यो डिसिजन गर्नलाई भारतलाई आन्तरिक रूपमा पनि त चुनौती हुन्छ। उसलाई अराष्ट्रिय भन्ला के भन्ला, त्यस कारण त्यहाँ जनतामा पनि त एक किसिमको ट्रस्ट नेपालले चाहिँ यो जनताको लेभलमा पनि यो नेपालको रहेछ भन्ने कुरा त देखाउनु पर्यो। त्यसैले यो डिप्लोमेसी भनेको चाहिँ अब हामी भन्छौँ ट्र्याक 1 ट्र्याक 2 भनेर, यो डिप्लोमेटिक कुरा हो। डिप्लोमेटिक अब फेरि म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएँ होइन। इन्टरनेसनल रिलेसन्समा लाग्ने व्यक्तिहरूको ज्यादै धेरै महत्त्व छ यसमा।
हामी कानुनका मान्छे, सीमाका विदहरूले, भूगोलविदहरूले उहाँहरूलाई सहयोग गर्ने कुरा हो। तर उहाँहरूले चाहिँ वार्तामा ल्याउन सक्नु पर्यो, यस्तो वातावरण बनाउनु पर्यो कि उसले हाम्रो कुरालाई सिरियसली लियोस्, होइन? हाम्रो आर्गुमेन्टमा सेटिस्फाई भयो भने म छोड्न तयार छु भन्ने त्यो सिरियसनेस, त्यो इमान्दारिताको साथ वार्तामा ल्याउन सक्नु पर्यो। र त्यस्तो वातावरण पनि बनाउनु पर्यो कि हामीले जब हाम्रो केस राख्छौँ भारतले हामीलाई फिर्ता दिन सकोस्, किनभने त्यो भनेको साधारण कुरा हुँदैन भारतको लागि त्यो दिनलाई, होइन? अब दोस्रो कुरा के छ भने हाम्रो तर्फबाट हेर्ने हो भने हामीले त संविधान संशोधन गरेर नक्सै परिवर्तन गर्न लागेका छौँ, हामीले नक्सा जारी गरिसक्यौँ, धेरै राम्रो कुरा हो। तर हामीले सकेनौँ, हामीले फिर्ता लिन सकेनौँ भने चाहिँ त्यसको परिणाम कस्तो होला भन्ने कुरा हाम्रो राजनीतिक नेतृत्वले बुझेकै होला नि। त्यसको परिणाम फ्युचरमा के होला, त्यसले नेसनल सेमको कुरा होला, होइन? हामीलाई पर्ने त्यसको प्रभावको कुरा विचार गरेकै होला। सो हामी एउटा बिन्दुबाट कस्तो भइसक्यो भने फर्केर आउन नसक्ने पोइन्टमा पुगिसक्यौँ। त सरकारलाई दोष चाहिँ अहिले नदेऊ, शङ्का नगरौँ, उसको प्रयास सकारात्मक छ, हामीले सबैले ढाडस दिउँ, सहयोग गरौँ एज अ नेपाली नागरिक। व्यावसायिक धर्म पनि त्यो पनि हो अघि। तर फेरि राजनीति अलग वस्तु हो। हजुर, मोदीजी जुन ठाउँमा हुनुहुन्छ उहाँको फेरि पार्टी देशभित्र उहाँ एउटा राष्ट्रवादी भन्ने उहाँको इमेज छ, त्यो भारतभित्र उहाँको इमेज त्यो छ। नक्सा उहाँहरूले पनि जारी गरिसक्नुभयो। केपी ओलीजीको पनि इमेज यो नेपालभित्र उहाँलाई जुन पद मर्यादा हैसियत प्राप्त भएको छ त्यो राष्ट्रवादकै नारामा छ। यद्यपि व्यवहारमा भोलिका दिनमा के देखिनुहुन्छ त्यो पुष्टि हुँदै जाने भयो। यी दुवैजना पछि हट्न सक्ने राजनीतिक हिसाबले सम्भावना एकदम चेट देखिन्छ। यो मैले व्यावसायिक धर्म निर्वाह गर्दै यो प्रश्न उठान गरेँ। कथम फेरि पनि त्यो दुवैको त्यो अडान रहने, राजनीतिक लाभ दुवैलाई प्राप्त हुने, हाम्रो मुलुक गुम्ने, हामी पीडित हुने, अनि यहाँ अलिकति अप्ठ्यारो स्थिति सिर्जना हुने स्थिति। यसकारण कि यो राजनीतिक नेतृत्व नै समस्या हो भन्ने दृष्टिकोण नागरिकको बन्न थाल्यो। सिस्टममाथि पनि यो सिस्टमै दोषी रहेछ कि क्या हो, जसको कारण उठबस भन्छ नि, 12 बुँदे दिल्ली सहमति हुँदै फेरि जोडिन्छ, यहाँको पोलिटिकल चेन्जसँग यी विषय पनि जोडिन्छन्। त्यो अवस्थामा नेपाली नागरिक प्रवेश गरे भने अनि भारतको पनि आफ्नै खाले समस्या छ, उनीहरू पनि त्यो ठाउँमा प्रवेश गरे भने त्यसले सिर्जना गर्न सक्ने समस्या र हामी फेरि त्यो आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसमा प्रवेश गर्न सक्ने अवस्थालाई चाहिँ तपाईँ कताबाट अलिकति काहीँ त्यो ठाउँ पनि केही देख्नुहुन्छ कि? म त्यो अहिले देख्दिनँ, किन अन्तर्राष्ट्रिय अदालतमा गएर समाधान गर्ने कुरा चाहिँ त्यो व्यवहारिक पनि छैन र कानुन बमोजिम पनि त्यो सम्भावना छैन। र जहाँसम्म हजुरको जुन प्रश्न छ नि त्यो राजनीतिक रूपमा, त्यो त एकदम भयावह स्थिति आउँछ। त्यसैले हामीले सुझबुझको साथ यसमा भारतलाई टेबलमा नल्याइकन अरू उपाय छैन। हामीले अब यसलाई हामी अहिले नै यो सम्भावनै छैन मोदी एकदम राष्ट्रवादी छन्, उनी आउँदैनन्, उनले मान्दैनन् नभनौँ, किनभने हाम्रो र भारतको इन्ट्रेस्टहरू मिट हुने, होइन? बोर्डरकै सम्बन्धमा हेर्नुहुन्छ भने कतिपय अवस्थामा गिभ एन्ड टेक भएको हामी देख्छौँ। चाइनासँग गिभ एन्ड टेक भएको छ। नेपालको ट्रिटी हुँदाखेरि 61मा कति भूभाग नेपालले दियो, कति भूभाग चाइनाले आयो, किनभने त्यो भौगोलिक तरिका। मैले यहाँ लिम्पियाधुरा दिनुपर्छ भन्न खोजेको होइन। जस्तो एउटा नागरिक त्यो भन्नै सक्दैन, भनिनु पनि हुँदैन। बङ्गलादेश र इन्डियाको बिचमा 2015मा उनीहरूले सीमा विवाद समाधान गरे। हालाकि त्यो हाम्रो जस्तो थिएन, त्यसमा पनि केही गिभ एन्ड टेक गरे, किनभने भारत पनि त एउटा स्टेबिलिटी चाहोस् भन्छ नि त। नेपालले त नक्सा जारी गरेपछि उसको अन्तर्राष्ट्रिय प्रेजेन्समा के असर पर्ला भन्ने उस कन्सियस हुन्छ र हामी आशा गरौँ आउँछ र त्यसलाई वार्ताको माध्यमबाट डिप्लोमेटिक एफर्ट्सकै कारणबाट हामीले रिजल्भ गर्न सक्छौँ। अदालतमा हामी जान नसक्ने अलिकति हामी अप्ठ्यारो स्थिति। कृपया त्यो पनि भनिदिनुहोस्, किनभने सुसूचित चाहिँ हुनुपर्छ है। फेरि त्यो व्यावसायिक धर्म निर्वाह, त्यो नागरिकलाई त्यो एकदम अन्योलमा राखेर सारा चिज गरिनु त्यो गलत हो, त्यो भ्रम हुन्छ। त्यो किन हामी अदालतमा जान अलिक समस्या छ भने भन्नलाई त यतिकै यो एकदम विवाद हो, एकदम डेन्जरस विवाद हो, त्यसमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जान्छ भनेर आर्ग्युमेन्ट भइरहेको छ। त्यस्तो हुँदैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालतमा क्षेत्राधिकार कसरी ग्रहण गर्ने अदालतले भन्ने नियम छ। नियम के छ भने 3टा तरिकाबाट अदालतको दुई राष्ट्रबीचको विवाद समाधान हुन्छ भनेको छ। यदि दुईटा राष्ट्र मिलेर सम्झौता गरेर हाम्रो विवाद समाधान गरिदेऊ भनेर गयो भने, अर्को भनेको जुन सन्धिको सम्बन्धमा विवाद भएको त्यही सन्धिमा आइसिजेले अथवा अन्तर्राष्ट्रिय अदालतले समाधान गरिदिने भनेर लेख्या छ भने, होइन? अथवा
संयुक्त राष्ट्रसङ्घको सदस्यहरूले संयुक्त राष्ट्रसङ्घका महासचिवलाई पत्र बुझाएर हामी चाहिँ अब उपरान्त आइसिजेको जुरिस्डिक्सन मान्छौँ, यस्तै पत्र बुझाउने अर्को राष्ट्रसँगको विवादमा भनेर भनेका छन् भने यति 3टा कन्डिसनमा आइसिजेले राज्यको बिचमा विवाद समाधान गर्छ। आइसिजेको विधानको धारा 36 र 37मा यो व्यवस्था छ। अब इन्डिया र नेपालको बिचमा सम्झौता गरेर हाम्रो विवाद समाधान गरिदेऊ भनेर हामी गयौँ भने सम्भव भयो, त्यसकारण कानुनी रूपमा पूर्ण रूपमा त छैन भन्ने मिलेन, तर व्यवहारिक रूपमा दुईटा राज्य मिलेर हाम्रो विवाद समाधान गरिदेऊ भनेर सम्झौता गरेर जाने अहिले राजनीतिक अवस्था माहौल बनिसकेको छ। दुवै देश सहमत हुनु पर्यो। दोस्रो कुरा सुगौली सन्धिमा आइसिजेमा जाने भन्ने कुरा उल्लेख भएन, त्यसकारण त्यो रेलिभेन्ट भएन। तेस्रो कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवलाई लेखेको पत्र भन्ने छ नि, भारतले त्यस्तो पत्र बुझाएको छ तर नेपालले त्यस्तो पत्र बुझाएको छैन। यो कहिले बुझाएको भन्ने तपाईँसँग सूचना छ? भारतले सुरुवातदेखि नै बुझाएको हो, तर हाल यो जयशङ्कर परराष्ट्र मन्त्री भएपछि सेप्टेम्बर 2019मा त्यो पत्रलाई केही संशोधन गरेको छ र उसले पत्र बुझाएको छ, उसले मानेको छ। उसले 10-12वटा कन्डिसन्स राखेको छ, कन्डिसन्स राख्न पाइन्छ होइन। उसले 10-12वटा कन्डिसन हाम्रो परराष्ट्रले त्यसबेला खास बुझेन, अर्थात् त्यो होइन, त्यो बुझेरै गरेको रे। त्यो के भने नेपालले चाहिँ अननेसेसरी लिटिगेसन अभोइड गर्नलाई अरू देशले आफूलाई मुद्दा नहालोस् भनेर त्यो पत्र नबुझाएको हो। त्यसको प्रतिवादमा हाम्रो तर्फबाट चाहिँ केही भएन, छैन, हामीले पत्र बुझाएको छैनौँ। र भारतले बुझाएको पत्रमा पनि संयुक्त राष्ट्रसङ्घको महासचिवलाई बुझाएको पत्रमा उसको दफा 10मा हेर्नुभयो भने उसले सीमा विवादसँग सम्बन्धित विषयमा चाहिँ फेरि यो पत्र लागू हुँदैन है। सो सीमा विवादको सम्बन्धमा चाहिँ म मान्दिनँ भनेको छ र अदालतले त्यस्तो कुरालाई एकदम स्ट्रिक्टली लिन्छ। हाम्रोमा हामीले के छलफल भएको देख्छौँ भने एकदम गम्भीर प्रकृतिको अन्तर्राष्ट्रिय विवाद छ भने आइसिजेले जुरिस्डिक्सन हेर्छ, यो 3टा कुरा बिर्सिदिनुहोस्, 36-37को कुरा भनेर आर्गुमेन्ट हुने छ चलन हाम्रोमा देखिन्छ। म तपाईँलाई 3टा उदाहरण कृपा 2008मा रसियाले जर्जियामाथि आक्रमण गर्यो, हामीहरूलाई थाहा छ। जर्जियाको केही सिटिजहरूमा उसले अकुपाई पनि गर्यो, भनेको मतलब संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2 को उपधारा 4 बमोजिमको उसले विपरीतको काम गर्यो। एउटा देशले अर्को देशलाई अट्याक गर्न पाइँदैन, अकुपेसन गर्न पाइँदैन, टेरिटोरियल इन्टिग्रिटी हनन गर्न पाइँदैन। जर्जियाले मुद्दा लिएर गयो आइसिजेमा होइन, हामीलाई यस्तो भयो भनेर। अदालतले के भन्यो भने यहाँ तिमी र रसियाको बिचमा सम्झौता भएर आएको होइन, तिम्रो कुनै सन्धि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा चाहिँ एउटा देशको टेरिटोरीमा अर्को देशको सैनिक आयो भने टेरिटोरियल इन्टिग्रिटी भायोलेट गर्यो भने आइसिजेमा जुरिस्डिक्सन हुन्छ भनेर लेखा छैन। त्यसको मतलब दोस्रो कुरा पनि भएन। तेस्रो कुरा जुन संयुक्त राष्ट्रसङ्घको महासचिवलाई बुझाउने पत्र छ त्यो पनि यिनीहरूले बुझाएको रहेछ। यो 3टा कुरा नभइसकेपछि तिम्रो टेरिटोरियल इन्टिग्रिटीमा रसियाले अट्याक गरेको हुनसक्छ तर मेरो क्षेत्राधिकार छैन, म हेर्दिनँ भने। रुवान्डामा त्यत्रो नरसंहार भयो, लाखौँ मान्छे मरे, त्यो सम्बन्धमा पनि मुद्दा पर्यो। अदालतले के भन्यो हो हजुर नरसंहार भनेको धेरै नराम्रो कुरा हो। अन्तर्राष्ट्रिय कानुनको स्थापना 1945 पछिको विकास नै यस्तो कुरालाई नै रोक्न भएको हो, तर जुरिस्डिक्सन छैन भने। सो विषयको गम्भीरता भनेको एउटा ठाउँमा छ, तर त्यो विषय गम्भीर हुने बित्तिकै अन्तर्राष्ट्रिय अदालतले जुरिस्डिक्सन लिन्छ भन्ने कुरा चाहिँ गलत हो, त्यो छैन। अन्तर्राष्ट्रिय अदालतको अर्को एउटा किसिमको जुरिस्डिक्सन छ, त्यसलाई चाहिँ एडभाइजरी जुरिस्डिक्सन भन्छ। त्यो चाहिँ सुझाव दिने, अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा सुझाव दिने यो संयुक्त राष्ट्रसङ्घका अङ्गहरूले मागेको खण्डमा होइन, साधारण सभा सुरक्षा परिषदले। अब केही व्यक्तिहरूले के भन्नुहुन्छ भने त्यो हुँदैन भने हामी संयुक्त राष्ट्रसङ्घमा यसरी लबी गरौँ कि संयुक्त राष्ट्रसङ्घले सुझाव मागोस् न त यो विषयमा के हो त भनेर भन्नुहुन्छ। दुईटा कुरा छ, यो दुईटा राष्ट्रको स्पेसिफिक डिस्प्युटमा उसले सुझाव माग्दिन्छ भन्ने कुरा अज्युम गर्नु भनेको चाहिँ व्यवहारिक रूपमा त्यो गलत हो र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा हाम्रो अलिकति इन्सेन्सिटिभ कुरा हो, त्यसले गरेको हामीसँग छैन। अब त्यसकोमा जवाफ के दिनुहुन्छ भने इजरायलले त्यहाँ गाजामा पर्खाल बनाउँदा त माग्यो नि भन्ने थियो। त्यो कारण के थियो भने प्यालेस्टाइन अर्को देश थियो, त्यसले आइसिजेमा गएर मुद्दा हाल्ने अवस्था थिएन। त्यसकारण यो अवस्था त नन लिक्विड भन्छ कि कानुनै नभएको स्थिति उत्पन्न नहोस् भनेर आइसिजेले के अरे संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीले त्यो सदाशयता देखायो। अथवा कोसोभोको डेक्लेरेसन, त्यसमा पनि कोसोभो राज्यै नभइसकेको कारणबाट जान सक्ने अवस्था भएन। संयुक्त राष्ट्रसङ्घको साधारण सभा र सुरक्षा परिषदले यो विषयलाई आइसिजेमा सोध्नु अगाडि के कुरामा उनीहरूले प्रश्न गर्छन् भने तिमीहरू मिलेर जाऊ न, तिमीहरूले सम्झौता गरेर आइसिजेमा जान सकिहाल्छ नि। त्यो आइसिजेको 36 र 37लाई अभोइड गर्ने गरी
त्यसलाई चाहिँ इरेलिभेन्ट बनाउने गरी म प्रश्न सोध्दिनँ भन्ने सम्भावना बढी छ र त्यो प्रपर आर्गुमेन्ट पनि हो। हामीलाई मन नपर्ला तर त्यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अहिले इन्टरनेसनल अर्डर के छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसमाथि पनि भारतको जुन प्रभाव छ सुरक्षा परिषद जेनरल एसेम्ब्ली इन्टरनेसनल कम्युनिटीमै उनीहरूको त्यो कारणले गर्दाखेरि यस्तो खालको प्रश्न जुन चाहिँ एकदम हिस्टोरिक हुन्छ, अहिलेसम्म उसले यसरी दुईटा देशको स्पेसिफिक डिस्प्युटलाई सेटल गर्ने गरी एडभाइजरी ओपिनियन माग्ने भन्ने कुरा चाहिँ त्यो व्यवहारिक छैन हैन। तर अर्को कुरा मागिहाल्यो भने पनि त्यस्तो मुद्दामा उसले सुझाव दिने हो, त्यो पनि संयुक्त राष्ट्रसङ्घलाई। हामीलाई इन्डियालाई भन्ने होइन कि इन्डिया तिमी ल अब लिम्पियाधुरा कालापानी लिपुलेखबाट तिम्रो पोको बाँधेर फर्क, यो नेपालको हो भनेर भन्दैन उसले। त्यो एडभाइजरी ओपिनियनको जुरिस्डिक्सनमा त्यसरी स्पेसिफिकल्ली यो भन्ने कुरा हुँदैन। उसले ब्रड लिगल क्वेसनको एन्सर दिन्छ। धेरै जसो जस्तो त्यसले गर्दा पोलिटिकल प्रेसर त पर्न सक्ला, तर पहिलो कुरा त यो हुने सम्भावना एकदम कम छ। दोस्रो कुरा यसले ट्यान्जिबली हामीलाई दिँदैन, खालि यो जुङ्गाको लडाइँ यी देख्यौ हाम्रो हो रहेछ नि भनेर नक्सा बनाइराख्ने अनि त्यसपछि एउटा मध्यमार्गी के भन्छ सल्युसन जस्तोमा लाग्नलाई चाहिँ उपयुक्त हुनसक्छ। तर त्यसमा किन जाने, हामी त अहिले हाम्रो यो टेरिटोरी फिर्तै लिनुपर्छ भन्नेमा लाग्नु पऱ्यो नि, यो भूमि चाहिँ हाम्रै हो भनेर लिन आउनु पऱ्यो। सो अन्तर्राष्ट्रियकरण गर्ने अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने कुरा चाहिँ हाम्रो सरकारले सुझबुझ तरिकाबाट यो नगर्ने, अहिले यो गर्न आवश्यक छैन, समय पनि भएको छैन भनेको छ, त्यो ठिक हो, सम्भव पनि छैन, मैले यहाँ जानकारी दिएँ। र अर्को कुरा चाहिँ त्यसबाट ट्यान्जिबली हाम्रो यो प्रपर्टी आउँछ भन्ने कुरा होइन। अर्को आर्गुमेन्ट के छ भने तेस्रो देशलाई मध्यस्थ गरौँ न त, कसैलाई मध्यस्थ नियुक्त गरौँ। मध्यस्थ नियुक्त गर्नलाई दुई राष्ट्रको बिचमा सहमति हुनु पर्यो। यदि मध्यस्थ नियुक्त गर्ने अवस्था हुन्छ भने हामी आइसिजेमै त्यो सम्झौता गरेर जान सक्छौँ। सो त्यो हामीले के अज्युम गरिरहेछौँ भने पहिलो कुरा भारतले मान्छ, हामीले रिक्वेस्ट गर्दाखेरि आइसिजेमा जाउँ भनेको भारतले केही सोचेरै भने होला नि, सीमा विवाद चाहिँ म आइसिजेमा नजाने भनेर होइन, त्यस कारण सम्झौता गरेर चाहिँ जाने भन्ने कुरा त उसको त पोलिसीको अगेन्स्टमा हुने भयो। दोस्रो कुरा चाहिँ यी यावत कुराको कानुनी विशेष गरी कानुनी तयारी बिना हामी आइसिजेमा जाने, हामी आइसिजेमा गइहाल्नुपर्छ भन्यो भने त्यो चाहिँ प्रत्युत्पादक हुन्छ। हामीले कानुनी रूपमा तयारी गर्नुपर्ने अवस्था छ। भारतले हाम्रो क्षेत्र अतिक्रमण सहितको त्यो नक्सा जारी गरेको छ, हामीले सुधार गरेर हामीले हाम्रो क्षेत्रको नक्सा जारी गरेका छौँ। यस्तो अवस्थामा इन्टरनेसनल फोरमहरूमा भोलिका दिनमा जस्तो राष्ट्रसङ्घमा हाम्रो उपस्थिति हुनसक्छ, अरू फोरमहरूमा नेपाल र भारतको संयुक्त रूपमा उपस्थिति हुनुपर्ने स्थितिहरू हुनसक्छ। त्यस्तोमा कतिको प्रभाव पर्न सक्छ, किनभने एकले अर्कालाई त्यो अस्वीकार गर्ने निषेध गर्ने स्थिति समेत त्यो हदसम्ममा प्रवेश गर्ने स्थिति बन्ने भयो नि त, त्यसले ल्याउन सक्ने अर्को अप्ठ्यारो स्थिति कस्तो रहन्छ? होइन, मेरो विचारमा त्यस्तो हुँदैन। भारत अलिक मच्योर, आफूलाई संसारको सबभन्दा ठुलो डेमोक्रेसी भन्छ, इन्टरनेसनल रिलेसन्समा पनि म मच्योर छु, म संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य हुन पर्मानेन्ट मेम्बर हुन योग्य छु भन्छ। त्यसैले एउटा यतापट्टि बोर्डर डिस्प्युट भयो, त्यसको कारणबाट अब भारतले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय स्तरमा एक्ल्याउँछ, हामीलाई अप्ठ्यारो पार्छ भन्ने कुरा चाहिँ मलाई त्यो विश्वास छैन। भारतले त्यो कुरा बुझाएको छ र हामीले इन्टरनेसनल अरू प्र्याक्टिस हेऱ्यौँ भने मुद्दा हुँदै गर्छ, तर उनीहरूको सम्बन्ध त्यो उनीहरू बिचमा हुने व्यापार अन्य किसिमको त्यो नर्मल डिप्लोमेटिक प्रोसेस हुन्छ त्यो लागिरहेको छ। जहाँसम्म संयुक्त राष्ट्रसम्म जान्छ यसले यो नक्सा बनाएको कारणबाट भारतलाई हामीले प्रेसर त्यहाँ पनि दिएको हुन्छ कि अब भारतले त्यहाँ प्रश्न गर्छ नि त अरू राष्ट्रले के हो नेपालले त्यस्तो नक्सा बनाएछ। तर फोरमहरूमा हामीले चाहिँ त्यो विषय उठाइरहनु जरुरी चाहिँ छ हैन, जस्तो राष्ट्रसङ्घहरू जस्तो फोरमहरू। हजुर, इन्टरनेसनल रिलेसन्स भनेको खालि राज्यले चाहिँ वार्ता मात्र गर्ने त होइन नि। हामीले अघि भन्यौँ नि भारतीय पब्लिक उसमा सिभिल सोसाइटीमा पनि एउटा किसिमको हाम्रो इम्प्रेसन जानु पर्यो, इन्टरनेसनल फोरममा पनि एउटा किसिमको इम्प्रेसन जानु पर्यो, हामीले उनीहरूलाई भन्नु पर्यो यस्तो भएको हो भनेर समग्र त्यस्तो वातावरण तयार गरिदिनु पर्यो नि हामीले। त्यो त हाम्रो बर्डनमा छ। हजुरको यो कार्यक्रममा अस्ति गगन थापाले भन्नुभयो नि, उसलाई त केही नगरिदिए पनि आनन्दै छ नि, उसको त आफ्नै कन्ट्रोलमा छ, ऊ त चुप लाएर बसे पनि छ। त्यसैले हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो कुरा वातावरण बनाउनु पर्यो। अमेरिकाले सोध्यो ए भारत के हो तिम्रो यस्तो भएको रहेछ नि भनेपछि उसलाई अन्तर्राष्ट्रिय रूपमा पनि अब म चाहिँ अब सानो विवादमा चाहिँ एउटा सानो गरिब देशसँग यसरी न्यु खोजिरहेको छु भन्दा उसलाई पनि इम्प्रेसन नराम्रो जाला। त्यस कारण उसँग ओनस छ, हामीले सोचेको भन्दा बढी छ उसलाई ओनस। उसलाई यो विवाद समाधान भएन भने उसलाई पनि त्यतिकै समस्या पर्ने सक्ने सम्भावना छ। सो भारत ढिलो चाँडो वार्तामा आउँछ, वार्तामा आउँदाखेरि हामी चाहिँ तयारी भएर जानुपर्छ। र मैले फेरि पनि भने सुगौली सन्धिको धारा 5
ले काली नदी पूर्व नेपाल हो, काली नदी लिम्पियाधुराबाट सुरु हुन्छ, त्यसकारण काली नदी चाहिँ नेपाल चाहिँ यो लिम्पियाधुरा कालोपानी लिपुलेख नेपाल हो भन्ने यति मात्रै आर्गुमेन्ट जुन छलफलमा चलिरहेछ यो पर्याप्त छैन। हामीले यो जटिलतालाई बुझ्न जरुरी छ। यो नुआन्सेसहरू भन्छ नि अन्तर्राष्ट्रिय कानुनको, त्यो नुआन्सेसहरूलाई बुझ्न जरुरी छ। अनि मात्र हाम्रो डिप्लोमेटिक इफर्ट इन्फर्मड हुन्छ, त्यसले परिणाम दिन सक्छ। नत्र भने भारतको यस्तो आर्गुमेन्ट गरेपछि हामीले के जवाफ दिने? अथवा म ठिक कार्यक्रमको अन्त्यमा आधा मिनटमा सक्दिनु होला। हस्, यो जुन अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध खास गरी सीमा अतिक्रमणसँगै जुन बिन्दुमा प्रवेश गरेको छ, पिपुल टु पिपुल सम्बन्ध बिग्रन सक्छ। यसले अप्रिय स्थितिहरू सिर्जना हुन सक्छ। नेपालीहरूको पनि त्यो काहीँ न काहीँ मस्तिष्क खलबलिने स्थिति बन्न सक्छ। यसले ल्याउन सक्ने अप्रिय अवस्था एज अ एउटा नेपाली नागरिकलाई भन्नुपर्ने तपाईँको के अरे तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भएको हुनाले नेपाली नागरिकलाई भन्नुपर्ने तपाईँको विषय अनि सम्बन्धित सरोकारवाला जो राजपाटको जो तालचाबी लिएर बसेका छन् उनीहरूले गर्नुपर्ने तयारी चाहिँ के हुनुपर्छ? एकदम कार्यक्रमको ठिक अन्त्यमा कृपया मसँग समय भएन। हामी नागरिक सर्वसाधारण नागरिकले सडकमा गएर टायर बाँध्न बन्द गर्नु पर्यो, आन्दोलन गर्न बन्द गर्नु पर्यो, गाली गर्न बन्द गर्नु पर्यो, आफ्नो सरकारलाई पनि भारत सरकारलाई पनि। हामीलाई मन परेको छैन, रिस उठेको छ, तर हामीले वातावरण बनाउनु जरुरी छ। हाम्रो पनि त्यो रेस्पोन्सिबिलिटी छ सो द्याट भोलि भारतको जनताले पनि स्वीकारोस्। हाम्रो राजनीतिक नेतृत्वका व्यक्तिहरूले यी कुराहरू बुझ्न जरुरी छ कि यो भनेको त्यति सरल कुरा छैन। नक्सा त बनाइयो, सन्धि देखाएर फर्केर आउँछ भन्ने कुरा होइन। यसको अन्तर्राष्ट्रिय कानुनको पाटो बुझ्नु पर्यो, अन्तर्राष्ट्रिय सम्बन्धको पाटो बुझ्नु पर्यो, यसको जटिलतालाई बुझ्नु पर्यो, उसको आर्गुमेन्टको रिप्लाई गर्ने तरिकालाई बुझ्नु पर्यो र अरू विज्ञहरूले चाहिँ पनि बुझ्नु पर्यो। यो खालि आफ्नो कुरा सेल गर्ने भएन कि टेलिभिजनमा जाने, पत्रिकामा लेख्ने, अनि यो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ, सेना लिएर गएर 500 जना मरे पनि केही हुँदैन भन्ने कुरा चाहिँ मेरो विचारमा होइन। हामीले यसको जटिलतालाई बुझ्यौँ भने, जब नुआन्सेसहरूलाई बुझ्यौँ भने अनि बल्ल हामीले के गर्ने भन्ने सुझाव दिन सक्छौँ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ त्यो अपूर्व खतिवडा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।